यसमा चाहिँ मैले अघि एकचोटि खोलिसकेको कारणले गर्दाखेरि यसमा देखाएको छ। यसलाई ओके गर्नु होला र यति गरिसके पछाडि हामी चाहिँ यो टेबल्समा गएर म्यानिङ्स रफनेसलाई मिलाउनु पर्ने हुन्छ, म्यानिङ्स भ्यालुलाई मिलाउनु पर्ने हुन्छ। यसको लागि चाहिँ हामीले स्टडी गरेर गर्नुपर्ने हुन्छ ल्यान्ड युजको आधारमा सबै रिजन्सको लागि, यानि कि मेन रिभर फ्लोको लागि र त्यस पछाडि लेफ्ट ब्याङ्क र राइट ब्याङ्कको लागि चाहिँ हामीले विभिन्न रफनेस भ्यालुहरू ल्यान्ड युजको आधारमा स्टडी गरेर राख्नुपर्ने हुन्छ। र अहिलेको लागि सिक्नको लागि चाहिँ मैले एकैचोटि अल रिजन्सको लागि चाहिँ सेट गर्ने वाला हुन्छु र यसमा क्लिक गरिसके पछाडि यसमा चाहिँ पहिला कुनै पनि भ्यालु दिएको हुँदैन। मैले योभन्दा अगाडि काम गरिसकेको भएको कारणले गर्दा यसमा एउटा सर्टेन भ्यालु आइसकेको छ र यसमा यो n#1 मा क्लिक गरिसके पछाडि सेट भ्यालुज गर्नु होला र यसमा कति भ्यालु राख्न सक्नुहुन्छ त्यति राख्नु होला। अहिलेको लागि चाहिँ प्र्याक्टिस गर्नको लागि अलि नर्मल्ली युज हुने म्यानिङ्स रफनेस भनेको 0.034 0.035 यिनीहरू छ र त्यही भएर मैले चाहिँ अहिलेलाई 0.034 राखिदिएँ र यति गरिसके पछाडि ओके गरिदिनु होला र फेरि त्यस पछाडि हामीले चाहिँ चेक गर्नुपर्ने हुन्छ सबैमा चाहिँ रफनेस भ्यालु एन भ्यालु आएको छ कि छैन त भनेर चेक गर्नुपर्ने हुन्छ र यसमा देख्न सक्नुहुन्छ यो अन्तिम स्टेसन रिभर स्टेसन छ, यानि कि क्रस सेक्सन छ, यहाँ क्लिक भएको देख्न सक्नुहुन्छ। यसमा चाहिँ सेट भएको छैन रफनेस भ्यालु र म्यानुअली हामीले चाहिँ यसको लागि राख्नुपर्ने हुन्छ। यो भनेको रिभर स्टेसन 38 हो, योभन्दा माथिको 71 छ। त्यही भएर यसमा चाहिँ राउन्ड स्ट्रिमको एरियामा अब लगभग सिमिलर यो नजिक स्टेसन भएको कारणले गर्दा सिमिलर भ्यालु नै राख्दा ठिक हुनेछ र यसमा 36.3 छ माथिपट्टिकोमा भने यसलाई पनि लगभग त्यति नै राख्नु होला र यो मेन स्ट्रिमको लागि पनि त्यस्तै भ्यालु राख्नु होला र यसलाई मैले 30 मात्र राख्दिएँ र ओके गरिदिनु होला। यति गरिसके पछाडि यसलाई सेभ गर्नुहोस् र यति गरिसके पछाडि हामीले चाहिँ अब फेरि यसमा एडिट माफ गर्नु होला यसमा एडिटमा क्लिक गरिसके पछाडि हामीले चाहिँ अहिले 1 डाइमेन्सनल स्टडी फ्लो एनालाइसिस गर्न लागिरहेको छौँ। त्यस कारणले गर्दाखेरि स्टडी फ्लो डेटामा क्लिक गर्नु होला। स्टडी फ्लो डेटामा क्लिक गरिसके पछाडि यस्तो खाले इन्टरफेस आउँछ। यो भनेको चाहिँ इन्टर एडिट नम्बर अफ प्रोफाइल्स, यसमा भनेको चाहिँ जुन यो प्रोफाइल नेम्सहरू दिनुपर्ने हुन्छ, नम्बर अफ प्रोफाइल दिनुपर्ने हुन्छ। यो भनेको चाहिँ हाम्रो कतिवटा रिटर्न पिरियडसम्म चाहिँ हामीले लेख्न सक्छौँ राख्न सक्छौँ त्यसको नम्बर हुन्छ। जस्तै उदाहरणको लागि मैले अहिले गर्न लागिरहेको काममा चाहिँ 2 इयर्स 10 इयर्स 100 इयर्स 200 र 1000 इयर्स रिटर्न पिरियडको डेटाहरू मैले इनपुट गर्दैछु। 1 2 3 4 5 वटासम्मको रिटर्न पिरियडहरू छन्। त्यस कारणले गर्दाखेरि फेरि त्यसमा जानु होला र यसमा क्लिक गरिसके पछाडि यसलाई चाहिँ 5 वटा असाइन गरिदिनु होला। यो 5 वटा इन्टर गरिसके पछाडि यसमा PF1 PF2 PF3 PF4 PF5 भनेर अप्सनहरू देखाउँछ। यो भनेको चाहिँ 5 वटासम्मको हामीले प्रोफाइल नेमहरू चाहिँ दिन सक्छौँ, यानि कि रिटर्न पिरियडहरूको नाम दिन सक्छौँ। यसलाई एडिट गर्ने हो भने पनि हामीले एडिट प्रोफाइल नेम्समा जाने अप्सनमा गएर अप्सनमा जाने एडिट प्रोफाइल नेम्समा जाने र यसलाई 2YRP 5YRP यसमा हेर्न सक्नुहुन्छ 2 10 100 200 र 1000 छ है। सरी यो 10 राखौँ 100 YRP 200 and 1000 YRP र यसलाई ओके गर्नु होला र यसमा यस्तो खाले सेटमा चाहिँ राख्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यो डेटा सिरियली वाइज नै कपी गरौँ र यसलाई हामीले चाहिँ ट्रान्सपोज गरेर यसरी पेस्ट गर्नु होला र यसलाई फेरि हामीले कपी गर्नुपर्ने हुन्छ र यसरी सबैमा ड्र्याग गरेर पेस्ट गरिदिनु होला र यसरी पेस्ट हुन्छ र यसको हामीले सेभ गर्नुपर्ने हुन्छ। मेन इम्पोर्टेन्ट कुरा भनेको सेभ फ्लो डेटा एज भनेर एउटा कुनै
नेम दिने यो चाहिँ रिभरको नेम रिभर 1 भएको कारणले गर्दाखेरि मैले फ्लो 01 भनेर नाम दिएँ। र त्यस पछाडि हामीले विचार गर्नुपर्ने कुरा भनेको रिच बाउन्ड्री कन्डिसन छ। यसमा हामीले बाउन्ड्री कन्डिसनहरू चाहिँ सेट गर्नुपर्ने हुन्छ। अप स्ट्रिममा चाहिँ अहिलेको लागि हामीले क्रिटिकल डेप्थ राखौँ र डाउन स्ट्रिममा हामीले चाहिँ रिभरको स्लोप अनुसार राख्नुपर्ने हुन्छ। त्यसको लागि एकचोटि फेरि हाम्रो जियोमेट्री फाइल ओपन गरौँ। रिभरको स्लोपलाई कसरी हामीले चाहिँ निकाल्न सक्छौँ भनेर म देखाउन चाहन्छु हजुरलाई। रेस म्यापर ओपन गरौँ र यो डाउन स्ट्रिम एरियामा गएर यसको स्लोप कति छ त्यो हामीले हेर्न सक्छौँ। यसमा यो मेजर डिस्टेन्स भन्ने एउटा टुल छ, यसलाई सिलेक्ट गर्नु होला, यसलाई क्लिक गर्नु होला र यो डाउन स्ट्रिम एरियामा मैले जुम गरेको छु। यसरी जुम गरेर लगभग 3-4 वटा सम्म लिनु होला र डबल क्लिक गरे पछाडि यसमा देख्न सक्नुहुन्छ स्लोप चाहिँ 0.013 देखाएको छ र यही स्लोप नै हामीले चाहिँ यही स्लोपको भ्यालु जुन छ यही स्लोपको भ्यालु नै हामीले चाहिँ अहिलेको जुन बाउन्ड्री रिच कन्डिसन छ त्यसमा राख्नुपर्ने हुन्छ। स्टेडी फ्लोमा जानु होला र रिच बाउन्ड्री कन्डिसन छ, अप स्ट्रिममा क्रिटिकल डेप्थ राख्ने र यो डाउन स्ट्रिममा 0. यसमा चाहिँ नर्मल डेप्थ राखेर 0.013 अहिले यति राखौँ होला र यति गरिसके पछाडि यसको हामीले फेरि सेभ फ्लो डेटा गरौँ र यति गरिसके पछाडि हाम्रो नेक्स्ट स्टेप भनेको स्टेडी फ्लो चाहिँ हामीले रन गर्नुपर्ने हुन्छ। यसको रनमा गएर स्टेडी फ्लो एनालाइसिसमा क्लिक गर्नु होला र यो जुन फ्लो रेजिम छ यो चाहिँ मिक्स्डमा राख्दिनु होला। यति भए पछाडि सब क्रिटिकल र सुपर क्रिटिकल दुवैमा चाहिँ मिक्स्ड भएर यो रन गर्छ र त्यस कारणले गर्दाखेरि यसलाई मिक्स्डमा राख्दिनु होला र त्यस पछाडि हामीले चाहिँ सायद यसलाई सेभ गर्नुपर्ने हुनसक्छ। भनेर नाम दिउँ र यति गरिसके पछाडि यसलाई कम्प्युट गरिदिनु होला। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ पोजिटिभ रेस्पोन्स देखाएको छ। प्लान रन स्टडी डे 1 कैलाली यो जुन प्लान छ यो चाहिँ रन कम्प्लिट भइसकेको छ, सक्सेसफुल्ली कम्प्लिट भएको छ। फिनिश्ड स्टडी फ्लो सिमुलेसन भनेर देखाएको छ, कम्प्लिट प्रोसेस भनेर देखाएको छ र यसलाई हामीले अब नेक्स्ट स्टेपमा हेर्नु पर्दाखेरि यो पहिला सुरुमा चाहिँ जुन हामीले प्रोजेक्ट नेमहरू देख्न सक्छौँ अनि प्लान पनि देख्न सक्छौँ, जियोमेट्री फाइल देख्न सक्छौँ र स्टडी फ्लो डेटा यतिसम्म देख्न सके पछाडि चाहिँ हामीले चाहिँ अबको फर्दर स्टेपमा पनि काम गर्न सक्छौँ भन्ने कुरा बुझ्न सक्छौँ र यो पछाडि हामीले चाहिँ र्यास म्यापरबाट हामीले स्टडी फ्लो एनालाइसिस गर्न सक्छौँ। यसको चाहिँ म्याप अनुसार हामीले फ्लो गरेर रिभरको फ्लो हेरेर चाहिँ हामीले डेप्थ अनुसारको र त्यस पछाडि हाम्रो एक्सटेन्डेसन यो जुन एक्सटेन्ड हुन्छ रिभर त्यो अनुसारको चाहिँ हामीले फ्लो एउटा म्याप हेर्न सक्छौँ। यसमा एनिमेसन पनि हेर्न सकिन्छ। त्यसको लागि यसमा रिजल्टमा क्लिक गर्नु होला। रिजल्टमा क्लिक गरिसके पछाडि हामीले अघि एउटा फाइल यो रन गरेको फाइल थियो, रन स्टडी भनेर नाम दिएको थियौँ, त्यसमा क्लिक गर्नु होला र यो त्यस पछाडि यो जुन 2 इयर्स रिटर्न पिरियडको चाहिँ अहिले सुरुमा देखाएको छ, डेप्थमा क्लिक गर्नु होला। डेप्थमा 2 इयर्स रिटर्न पिरियडकोमा क्लिक गरिसके पछाडि यसमा देख्न सक्नुहुन्छ यसमा यो जुन पार्टिकल ट्रेसिङ भन्ने छ यसमा एनिमेसन गरेर हेर्न सक्नुहुन्छ कतिको फ्लो हुन्छ भन्ने कुरा। यसको हामीले अझ सेटिङ यसको एनिमेसन चाहिँ स्पिड बढाएर पनि हेर्न सक्छौँ।
यो भयो डेप्थ अनुसारको चाहिँ एनिमेसन भयो र सँगसँगै भेलोसिटीको पनि हामीले हेर्न सक्छौँ। भेलोसिटी यो स्ट्रेचमा चाहिँ रिभरको यो स्ट्रेचमा भेलोसिटी कतिको चाहिँ फ्लो भएर जाँदो रहेछ भने यसको भेलोसिटी पनि हेर्न सक्छौँ हामीले हाई फ्लडको बेलामा। यो चाहिँ 2 इयर्स रिटर्न पिरियड भयो र यो माथि यहाँ यसमा एउटा स्क्रल गर्ने एउटा बार देख्न सक्नुहुन्छ। यसलाई क्लिक गरेर थोरै ड्र्याग गऱ्यो भने हामीले 10 इयर्स नेक्स्ट रिटर्न पिरियडको हेर्न सक्छौँ। डेप्थ अनुसारको हेर्ने हो भने यो 2 इयर्स रिटर्न पिरियड भयो र यसलाई एनिमेसन गर्नु। जति रिटर्न पिरियड बढ्दै गयो त्यति नै यो बढी डार्क ब्लू कलरमा गएको छ, यानि कि यसमा स्केल पनि हेर्न सक्छौँ हामीले। यो स्काई ब्लू कलरको देखाएको छ, यो चाहिँ लो डेप्थ भयो, अनि डार्क ब्लू कलरको छ यो चाहिँ हाई डेप्थ भयो। र यस कारणले हामीले चाहिँ कुन एरियातिर चाहिँ बढी डेप्थ छ भन्ने कुरा पत्ता लगाउन सक्छौँ। रिभरको यो स्ट्रेचतिर यो जुन रिजन छ रिभरको मिड स्ट्रिमतिर यानिकि यो लेफ्ट ब्याङ्कतिर यसमा चाहिँ यदि हाई फ्लड भयो भने यो एरियातिर चाहिँ हामीले हाई डेप्थ भएको चाहिँ देख्न सक्छौँ। र यदि भेलोसिटीको आधारमा पनि हेर्ने हो भने यसमा चाहिँ बढी भेलोसिटी भनेको यो जुन लेफ्ट ब्याङ्कतिर छ रिभरको पनि यो फ्लो डेटाको पनि हामीले चाहिँ भनौँ न यो फ्लो पाथको पनि लेफ्टतिर हेर्न सक्छौँ एक्सपान्सन भएको एरिया। यदि त्यहाँ पुग्यो भने चाहिँ पानी त्यहाँसम्म पुग्यो भने यतिको स्पिडमा चाहिँ पानी चाहिँ जाँदो रहेछ भन्ने देख्न सकिन्छ अपस्ट्रिमबाट डाउनस्ट्रिममा गएको। र यसलाई पनि हामीले हरेक रिटर्न पिरियडमा हेर्न सक्छौँ। जति हाई रिटर्न पिरियड बढ्दै गएको छ त्यति नै यसमा चाहिँ भेलोसिटी पनि बढ्दै गएको छ। यदि हामीले चाहिँ यो डेटाहरू एक्सपोर्ट गरेर अरू म्यापिङमा प्रयोग गर्न सक्छौँ, प्रयोग गर्न चाहन्छौँ भने चाहिँ यसलाई प्रयोग गर्न सक्छौँ हामीले। यसको लागि चाहिँ राइट क्लिक गरेर एक्सपोर्ट लेयर भन्ने अप्सन छ, एक्सपोर्ट रास्टर गर्नु होला र कुन चाहिँ नेममा एसाइन गर्न सक्नुहुन्छ त्यो राख्नु होला। मैले चाहिँ यसलाई डेप्थ 2 इयर्स रिटर्न पिरियड भनेर नाम दिएँ र यसरी कम्प्युटिङ भइसके पछाडि अन्तिममा देख्न सक्नुहुन्छ यसमा चाहिँ एक्सपोर्ट भएको यो 2 इयर्स रिटर्न पिरियडको र सँगसँगै अब अर्को रिटर्न पिरियडको 10 इयर्स रिटर्न पिरियडको पनि तपाईँले गर्न सक्नुहुन्छ। यसलाई एक्सपोर्ट लेयर गरेर यसरी गर्नु होला। डेप्थ अनुसारको गर्न सक्यो र त्यस पछाडि भेलोसिटी पनि हामीले गर्न सक्छौँ। भेलोसिटी पनि हामीले 2 इयर्स र 10 इयर्सको अहिले गरेर देखाउनेछु। भेलोसिटीमा हामीले एक्सपोर्ट गऱ्यौँ, भेलोसिटी पनि एक्सपोर्ट भयो र सँगसँगै 10 इयर्सको पनि भेलोसिटी गरौँ। र यो 4वटा यसमा अहिलेको लागि प्र्याक्टिसको लागि चाहिँ यो 4वटा रिटर्न पिरियडहरू चाहिँ देखिएको छ, डेप्थको र भेलोसिटीको। डेप्थको 2 इयर्सको र 10 इयर्सको, भेलोसिटीको पनि 2 इयर्स र 10 इयर्सको यसमा हामीले देख्न सक्छौँ। र यो 4वटा चाहिँ फाइलहरू एउटा कुनै फोल्डरमा गएर एक्सपोर्ट भएको हुन्छ, त्यसलाई चाहिँ हामीले रेस्टर फाइल भनेर प्रयोग गर्न सक्छौँ। रेस्टर फाइल भनेर एक्सपोर्ट भएको हुन्छ र त्यो फाइललाई चाहिँ हामीले अरू GIS लेयरहरूमा प्रयोग गर्न सक्छौँ र अरू कुनै विभिन्न यदि त्यो मिल्छ भने रेस्टर फाइलहरूलाई युज गर्न मिल्छ भने त्यसलाई हामीले प्रयोग गर्न सक्छौँ। र यसमा अलिकति एउटा कुरा एड गर्न चाहेँ मैले। यसमा जुन हामीले यो कम्प्युट गरिसके पछाडि निस्केको डेटा छ यसमा हामीले राइट क्लिक गऱ्यौँ भने यसमा एडिट म्याप प्यारामिटर्स भन्ने अप्सन देख्न सक्नुहुन्छ र यसमा विभिन्न खालको हामीले चाहिँ निकाल्न सक्छौँ। जस्तै यो भेलोसिटी भयो, डेप्थ भइहाल्यो र यो वाटर सर्फेस एलिभेसन, फ्लो 1D अनि इनन्डेसन बाउन्ड्री, सियर स्ट्रेस, डेप्थ इन्टु भेलोसिटी स्क्वायर, इनर्जी डेप्थ अनुसारको इनर्जी भयो, अर्को चाहिँ एलिभेसन वाइजको इनर्जी अनि स्ट्रिम पावर। यो कुराहरू हामीले चाहिँ यसमा निकाल्न सक्छौँ। यो सबै डेटाहरू चाहिँ निकाल्न सक्छौँ। यो रेस्टर फाइल पनि हामीले एक्सपोर्ट गर्न सक्छौँ। र सामान्य अहिले अलिकति लेसनको लागि यदि हामीले कुनै हजार्ड म्याप तयार गर्न लागिरहेको छौँ भने सिम्पली त्यसको एउटा वान अफ द मेथड भनेको एउटा चाहिँ हामीले डेप्थ इन्टु भेलोसिटीलाई चाहिँ हामीले डेटा निकाल्न सक्छौँ। यदि हामीले
यो अप्सन नभएको भए पनि हामीले चाहिँ डेप्थको मात्रै डेटालाई एक्सपोर्ट गरेर र पछि फेरि भेलोसिटीको मात्रै डेटालाई एक्सपोर्ट गर्ने सेम रिटर्न पिरियडको र जीआईएस लेयरमा लगेर हामीले त्यसलाई इम्पोर्ट गरिसके पछाडि डेप्थ र भेलोसिटीलाई हामीले त्यहाँबाट रास्टर क्याल्कुलेटर अनुसार चाहिँ हामीले मल्टिप्लिकेसन गरेर त्यसरी पनि हामीले म्याप निकाल्न सक्छौँ र यो HEC-RASमा एउटा एकदमै सजिलो फिचर भनेको चाहिँ यो चाहिँ एउटा फाइदाजनक नै हो। यसमा डेप्थ इन्टु भेलोसिटी पहिले नै दिइसकेको हुन्छ र यदि हामीलाई यो इन्ट्रेस्ट अनुसार डेप्थ इन्टु भेलोसिटी स्क्वायरको पनि डेटा चाहिन्छ भने यसमा गर्न सकिन्छ र यदि डेप्थ इन्टु भेलोसिटी प्रयोग गर्न सक्छौँ भने यसलाई क्लिक गर्नु होला, सेभ गर्नु होला र यसमा आइसकेको छ डेप्थ इन्टु भेलोसिटी। यो भनेको एउटा हामीले यसलाई 1000 म्याप पनि भन्न सक्छौँ। यो अनुसारको चाहिँ रिस्कहरू छ भन्ने कुरा हामीले पत्ता लगाउन सक्छौँ। 2 इयर्सदेखि लिएर 1000 इयर रिटर्न पिरियडसम्मको हेर्दाखेरि यो रिभर स्ट्रेचमा यस्तो खालको चाहिँ हामीले म्याप देख्न सक्छौँ। यसमा हेर्ने हो भने डाउन स्ट्रिम एरियामा अलि बढी चाहिँ 1000 देखिएको छ भने अप स्ट्रिममा पनि 1000 देखिएको छ। यो कम्पेयरमा चाहिँ बढी अप स्ट्रिममा छ र यो मिड स्ट्रिमतिर यो जुन मिड स्ट्रिमतिर यो थोरै अप स्ट्रिम भन्दा थोरै तल एरियामा र यो लेफ्ट फ्लो पाथ एरियामा चाहिँ त्यति खासै धेरै 1000 देखिएको छैन र यो रेड कलरमा चाहिँ मोस्ट 1000मा छ, हाई 1000मा छ भने यो येलो कलरको अलिकति मोडरेटमा देख्न सक्छौँ।